नमस्कार। आज म पुनः एउटा कविता लिएर आएको छु। कविता रहेको छ दुई उच्छ्वास, जुन कवितालाई राजेन्द्र भण्डारीज्यूले लेख्नु भएको छ र यो विशेष यो कविता 10औं श्रेणीको पाठ्यक्रममा निहित कविता भएको हुनाले विद्यार्थी नानीहरूलाई माध्यमिक परीक्षाको निम्ति अत्यन्त उपयोगी सिद्ध हुन जाने आशा साँच्दै यो कविता म वाचन गर्न गइरहेको छु। साथै कविताले भन्नु खोजेको कुराहरू पनि म बुझाउन कोसिस गर्नेछु। हुनु त विद्वान समालोचकहरूको विचारमा कविताको कुनै व्याख्या हुँदैन है। अनि एउटा कवितालाई हजारौं मानिसहरूले चाहिँ हजारौं प्रकारले बुझ्दछन्। अनि यो विशेष दुई उच्छ्वास कवितामा पनि कवि राजेन्द्र भण्डारीज्यूले चाहिँ दुईवटा पंक्तिहरूमा मजाले मानिसको जीवनलाई चाहिँ कस्तो छ त त्यो यथार्थ व्यक्त गर्न खोजेका छन्। अर्थात् मानव जीवनको मूल्य र महत्त्वलाई चाहिँ उनले प्रकाश पार्न खोजेका छन्। विशेष हाम्रो समाजको अव्यवस्थालाई देखेर, अव्यवस्थित यो समाजलाई देखेर चाहिँ राजेन्द्र भण्डारीले चाहिँ यो कविता लेखेका हुन्। दुई उच्छ्वासको अर्थ सुस्केर। अनि उनले कविता यसरी लेखेका छन्। हावाको एउटै झोकाले पनि लडाउन सक्ने, सधैँ लाँचेको चुच्चोबाट ठुङ्गिरहनु पर्ने म एउटा सुकेको रुख मात्र हुँ भने पनि नबनाउनु मलाई चिताको काठ। साहुकारको सम्पत्ति लुकाउने बाकास नबनाउनु मलाई, बरु मलाई कुनै अनकाउन्टर गाउँबीच उर्लिएर बगिरहने खहरेमाथि एउटा पुल बनाइदिनु, जसबाट तरेर केटाकेटीहरू निर्धक्क पाठशाला जान सकुन्। जसबाट तरेर केटाकेटीहरू निर्धक्क पाठशाला जान सकुन्। कहिले कुनै झारसम्म नपलाउने एउटा उजाड उदास र बाँझो भुइँ हो भने पनि नबनाउनु मलाई टुडी खेल र अखडाको मैदान, बरु त्यहाँ फलैचा र चौतराको बिसाउनी बनाइदिनु, जहाँ आएर बसुन् जिन्दगीको उकालीमा थाकेका यात्रीहरू र साटासाट गरून् एक अर्काका दुःखका सौगातहरू र साटासाट गरून् एक अर्काका दुःखका सौगातहरू भनेर यसरी कविले दुई पंक्तिमा सुन्दर मानव जीवनको मूल्य र महत्त्वलाई प्रकाश पार्दै कविता लेखेका छन्। सुरुको पंक्तिमा उनले भनेका छन् कि हावाको एउटै झोकाले पनि लडाउन सक्ने, सधैँ लाँचेको चुच्चोबाट ठगिरहनु पर्ने म एउटा सुकेको रुख मात्र हुँ भने पनि नबनाउनु मलाई चिताको काठ। साहुकारको सम्पत्ति लुकाउने बाकस नबनाउनु मलाई। अब कविको विचारमा यो पंक्तिमा के भन्न खोजेको हुन् त भन्दाखेरिको चाहिँ यो हाम्रो मानव जीवन एउटा सुकेको रुख जस्तो छ। अनि यसलाई दुरुपयोग सदुपयोग दुवै गर्न सकिन्छ। कमजोर लाचार गरिब मानिसहरूको जीवन हावाको एउटै झोकाले पनि के गर्न सक्छ, लडखडाउन सक्ने किसिमको हुन्छ। यसलाई लाँचेले ठुङ्गिरहन्छन्। अत यस्तो मानिसहरू बलिया र शक्तिशालीहरूबाट हेपाएसी खाइरहनु पर्छ। जसरी सुकेको रुखलाई चिताको काठमा प्रयोग गरिन्छ, त्यसरी नै सम्पन्नहरूले के गर्छन्, विपन्नहरूलाई दुरुपयोग गरी फाइदा उठाउँछन्। साहुकारहरूले यस्ता सुकेको काठलाई सम्पत्ति लुकाउने बाकस बनाउँछन्। अत उनीहरूले गरिबलाई, दुखीलाई, कमजोर र लाचारहरूलाई धन कमाउने साधन बनाउँछन्। यसैले कविले चाहिँ सबैको जीवनको ठुलो मूल्य र महत्त्व छ, अनि यसरी मानव जीवनको दुरुपयोग गर्नु उचित होइन भन्ने विरोधाभास व्यक्त गरेका छन्। यसरी नै भनिएको छ कवितामा, बरु मलाई कुनै अनकन्टार गाउँबीच उर्लिएर बगिरहने खहरेमाथि एउटा पुल बनाइदिनु, जसलाई तरेर केटाकेटीहरू निर्धक्क पाठशाला जान सकुन्। उक्त पंक्तिमा कविले यस्तो विचार व्यक्त गरेका छन् कि कुनै पनि वस्तुको प्रयोग सदुपयोग
र दुरुपयोग गरी दुई प्रकारले गर्न सकिन्छ। कुनै चिजलाई सदुपयोग गर्न सकिन्छ भने कुनैलाई दुरुपयोग गर्न सकिन्छ, होइन त? जसरी एउटा सुकेको रुखमा चाहिँ चिताको काठ छ है, अथवा साहुकारको सम्पत्ति लुकाउने बाकस बनाइन्छ, त्यो बनाउनु भन्दा चाहिँ कुनै एउटा सुनसान गाउँको एउटा खहरित खोलामाथि पुलको निर्माण गरिदिनु राम्रो हो, जसमा त्यो गरिब गाउँले नानीहरूले निर्धक्क चढेर चाहिँ पाठशाला गई शिक्षा आर्जन गर्न सकुन् भनेर उनले मानव जीवनलाई पनि सदुपयोग गरी समाजको उपकार गर्न सकिन्छ है। धनी मानिसहरूले गरिब दुखीलाई धन कमाउने साधन ठानेका छन्, अत निर्जन गाउँ बस्तीको मानिसहरूको भलाइको लागि चाहिँ साथै नानीहरूको शिक्षा आर्जनको लागि सरकारले तथा शासकहरूले लगानी गर्नु अति आवश्यक छ भन्ने विचार उनले यहाँ व्यक्त गर्न खोजेका हुन्। कविताको अन्तिम पंक्तिमा भनिएको छ, कहिल्यै कुनै झारसम्म नपलाउने एउटा उजाड उदास र बाँझो भुइँ हुँ भने पनि नबनाउनु गरेका छन्, तुलना गरेका छन्। सुकेको रुख तथा बन्जर भूमि दुवैको दुरुपयोग र सदुपयोग देखाएर चाहिँ उनले मानव जीवनको मूल्य र महत्त्वलाई चाहिँ यो कवितामा चाहिँ प्रकाश पार्न चाहेका हुन् र दुई उच्छवास कविताले भन्न खोजेको कुरा यही नै हो। धन्यवाद।